अब यहाँ बुद्ध को शरण में जाने वाले बुद्ध को संगत करने हो। बुद्ध भनेको को फेरि कस्तो त एकजना मात्र बुद्ध हैन, धेरैको मिसकन्सेप्ट के छ भन्दाखेरि बुद्ध भनेको एकजना हो जो लुम्बिनीमा जन्मिनु भयो, 2642 वर्ष अगाडि उहाँ जन्मिनु भयो। एकजना शाक्यमुनि बुद्ध सिद्धार्थ गौतम नामको जो व्यक्ति उहाँ बुद्ध हुनुभयो भनेर त्यही एकजना मात्र बुद्धको विषयमा मान्छेहरूले बुझिरहेको हुन्छ र यो थाहा हुँदैन कि बुद्ध भनेको व्यक्ति होइन। जस्तै कि हामी भन्छौँ नि राष्ट्रपति भनेको व्यक्ति हो त, राष्ट्रपति भनेको एउटा पद हो। त्यहाँ पहिला चाहिँ डाक्टर रामवरण यादव हुनुहुन्थ्यो, अहिले त्यो पदमा चाहिँ विद्यादेवी भण्डारी हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिज्यूहरू हेर्नुहोस्, राष्ट्रपति भनेको चाहिँ के रहेछ त, एउटा चाहिँ पद हो। अहिले चाहिँ डाक्टर रामवरण यादव राष्ट्रपति छैन, अहिले चाहिँ सम्माननीय राष्ट्रपतिमा विद्यादेवी भण्डारी हुनुहुन्छ। भविष्यमा फेरि उहाँ सधैँ राष्ट्रपति भइरहने हुन्छ त, प्रधानमन्त्री पनि त्यस्तै हो। त्यसरी नै बुद्ध हुने भनेको त्यो एउटा व्यक्तिको कुरा होइन कि त्यो अवस्थाको कुरा हो। कुन अवस्थामा पुगेको व्यक्तिलाई बुद्ध भन्ने भन्दाखेरि बुद्ध पनि फेरि धेरै थरीको छ। सम्यक सम्बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध। त्यो सम्यक सम्बुद्ध भनेको कस्तो भने बुद्धसँग 9 गुण हुन्छ, अनि बुद्ध पूजा गरेर तपाईँ हामी चाहिँ पार गर्छौँ। यति विश्व बुद्ध भगवा अर्हत् सम्मा सम्बुद्ध लोकविदु विद्याचरण सम्पन्न सुगतो सत्ता देव मनुष्याना भगवान् भनेर उहाँलाई 9 सम्बोधन, त्यो शब्द गुणको बुद्ध गुणको विषयमा चर्चा हुन्छ। त्यस्तै गरेर बुद्ध के हो भन्दाखेरि बुद्धले पाँचवटा चाहिँ उहाँले जोसँग छ श्री यस प्रज्ञा ज्ञान त्यसरी 5 चिज उहाँले जुन भन्नुभएको छ त्यो चिज जोसँग छ उसलाई चाहिँ बुद्ध भनिन्छ भनेर यसरी भनेको कुराहरू हामी सुन्छौँ। भने यहाँ मैले भन्नु खोजेको तात्पर्य यति मात्र हो कि बुद्ध भनेको एउटा एकजना व्यक्ति मात्र होइन, त्यो चाहिँ एउटा स्थिति हो, त्यो एउटा चाहिँ उपलब्धि हो। त्यो उपलब्धि जसले प्राप्त गर्यो त्यो मान्छे बुद्ध भन्ने हो। त्यसैले यहाँ बुद्धम शरणम गच्छामि भन्दाखेरि एकजना बुद्धको मात्र हामी सङ्गत गर्न खोजेको होइन, यस्तो बुद्धहरू त कैयन पहिला भइसक्नु भएछ। 28 बुद्धको नामै लिएर पढ्ने चलन हामी चाहिँ थेरवादी परम्परामा छ। अब यो महायानी बज्रयानी परम्परामा त झनै एकदमै धेरै बुद्धहरूको चाहिँ हामी कुराहरू सुन्छौँ पढ्छौँ। भनेपछि कैयन बुद्धहरू भइसक्नुभयो, कैयन अहिले बुद्ध हुने क्रममा हुनुहुन्छ र भविष्यमा पनि बुद्धहरू त हुन्छन्। हाम्रो विश्वास के हो भन्दाखेरि तपाईँ हामी सबैसँग चाहिँ एउटा चाहिँ यस्तो चिज तत्त्वभित्र हामीसँग छ जसलाई हामीले बुद्धको बीज भन्छौँ क्या। त्यसै तथागत भनेको बुद्ध, गर्व भनेको बीज। हामीसँग तथागत गर्व छ, बुद्धको बीज हामी सबैसँग छ। तर के हुन्छ भन्दाखेरि जसरी जोसँग पनि घरमा धानको बिउ त हुनसक्छ, धानको बिउ घरमै मात्र राखिरह्यो भने त्यसमा धान त फल्दैन। त्यो धानमा फल ल्याउने भए के गर्नुपर्छ भन्दाखेरि जमिनमा गएर रोप्नु पऱ्यो, त्यसमा मलजल लाउनु पऱ्यो, पानी दिनु पऱ्यो। त्यो गरेपछि के हुन्छ त त्यसमा फल लाग्ने हुन्छ। त्यसरी नै हामी सबैसँग सम्भावना चाहिँ उत्तिकै हो। तपाईँ हामी सबै बुद्ध हुन सक्ने क्षमताका हौँ, तर त्यसको लागि हामीले मेहनत चाहिँ गर्नुपर्छ क्या, आफै मेहनत गर्नुपर्छ, हामी आफैले कर्म गर्नुपर्छ। कसैले आएर ल तिमी बुद्ध भयो, मैले आशीर्वाद दिएँ बुद्ध भयो भनेर बुद्ध चाहिँ भइँदैन। प्रधानमन्त्री राष्ट्रपति त त्यसरी भइँदैन। प्रधानमन्त्री हुनुलाई कति त्याग गर्नुपर्छ, कति जनताको लागि चाहिँ सोच विचार गरेर अगाडि बढ्नुपर्छ भने, अब अघि भन्यो नि रामवरण यादवजी चाहिँ पहिला सम्माननीय राष्ट्रपति हुनुहुन्थ्यो, अहिले त उहाँ रहनु भएन। अब त्यो पद र बुद्धको पदमा चाहिँ फरक के छ भन्दाखेरि एकचोटि बुद्ध भइसकेपछि फेरि त्यो बुद्ध रहेन भने चाहिँ हुँदैन। हेर्नुहोस् फेरि प्रधानमन्त्री त पहिला पुष्पकमल दाहालज्यू पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री त बाबुराम भट्टराई पनि हुनुभयो, प्रधानमन्त्री त माधव नेपाल पनि हुनुभयो,
प्रधानमन्त्री त शेरबहादुर देवाजी पनि हुनुभयो, तर अहिले प्रधानमन्त्री छ त छैन। तर तपाईँ हामीले ख्याल गर्यो भने एकचोटि कोही व्यक्ति बुद्ध हुन्छ भने अब ऊ बुद्ध रहेन भने चाहिँ हुँदैन। अब हेर्नुहोस्, संसारिक उद्देश्य भनेको यस्तो हुन्छ, म प्रधानमन्त्री बन्छु भनेर उद्देश्य राखेर मैले जीवन जिएँ भने सायद समाज सेवामा लाग्नुपर्छ होला, कैयौँको कल्याणको निमित्त मैले जीवन समर्पण गर्नुपर्छ होला र म प्रधानमन्त्री हुन्छु होला, मेरो इच्छा पुरा भयो भनेर मैले सोच्छु होला अब म प्रधानमन्त्री भएँ, तर त्यहाँबाट फेरि च्युट भएर प्रधानमन्त्रीको पद त्याग गर्नु पनि पर्ने अवस्था हुन्छ। र प्रधानमन्त्री नै भए तापनि फेरि प्रधानमन्त्रीपछि म राष्ट्रपति बन्छु भन्ने इच्छा पलाउन सक्छ क्या? राष्ट्रपति नै भए पनि नेपालको मात्र भए यतिले मलाई पुगेन, मलाई त एसियाकै मलाई चाहिँ एउटा चाहिँ पहिला भए सम्राट भन्थ्यो कि, एउटा एसिया द्वीपकै, म चाइनाको, म इन्डियाको, नेपालको, पाकिस्तान भएभरको यो एसिया द्वीपकै मेन मान्छे बन्न चाहन्छु भन्ने हुनसक्छ। अहिले संसारमा हेर्ने हो भने अब संसारलाई लिड कसले गरिरहेछ भन्दाखेरि अमेरिकाले भन्छ होइन, अमेरिकाको राष्ट्रपति ट्रम्प भनेपछि चाहिँ संसारभरिको राजाहरूको पनि राजा जस्तो भइरहेछ कि अहिले, हो कि होइन? त्यस्तो छ नि, त्यस्तै राजाहरूको पनि राजा भने जस्तो पहिला चाहिँ एउटा पदमा पुगेपछि उसलाई फेरि अर्को चाहिने, त्यो पनि धेरै लामो समयसम्म चाहिने, इच्छा कहिले पुरा नहुने क्या, अझ पनि मलाई पुगे छैन भन्ने भाव त्यहाँ रहन्छ भने बुद्ध भइसकेपछि चाहिँ के हुन्छ त, एकचोटि बुद्ध भइसकेपछि अब त्यहाँ केही पनि इच्छा भनेकै बाँकी रहँदैन क्या, त्यस्तो अवस्था हो बुद्ध हुने भनेको। त्यस्तो इच्छा जुन उपलब्धि प्राप्त गरिसकेपछि अर्को प्राप्त गर्नु पनि केही बाँकी रहँदैन, त्यो चिज भनेको बुद्धत्व हो। तर त्यो धेरै फार छ कि, बुझ्यो भने अहिलेको एक यही क्षणमा पनि बुद्ध हुन सकिन्छ भनेर भनिन्छ, तर त्यो क्षणमा आउनको लागि आफूसँग संस्कार चाहिन्छ, तर त्यो क्षणमा आउनको लागि आफूसँग त्यत्तिकै त्याग चाहिन्छ क्या। एकैछिन सबैलाई ल तिमी यो गर गर्न साथ तिमी बुद्ध भयो भनेर हुने भइदिए भए त सबै बुद्धै बुद्ध हुनुपर्छ नि, यहाँ त्यस्तो सहज सिम्पल कुरा पनि होइन कि। फेरि देशमा एकजना मात्र प्रधानमन्त्री हुन्छ, दुईजना प्रधानमन्त्री हुँदैन नि, तर बुद्ध चाहिँ दुईजना पनि हुनसक्छ, पाँचजना पनि हुनसक्छ, लाखौँ हुनसक्छ भनेपछि अब त्यो प्रधानमन्त्री भनेको पद हो भने जस्तै बुद्धत्व भनेको पद हो, तर त्यो सबैलाई सम्भावना भएको पद, जसले मिहिनेत गर्छ ऊ त्यहाँ पुग्न सक्छ। त्यसैले मैले प्रथमत तपाईँहरूलाई के भने भन्दाखेरि जीवनको मूल उद्देश्य भनेको चाहिँ बुद्धत्व प्राप्त गर्ने हो, इन्लाइटेनमेन्ट भन्छ, इच्छा निरोध खाली हुने, त्यो प्राप्त गरिसकेपछि फेरि प्राप्त गर्नुपर्ने चिज केही नरहने अवस्थामा पुग्ने हो। तर त्यहाँ पुग्नको लागि पनि त टह छ नि त, अब एसइई भन्ने एक्जाम जाँच भइरहेछ, कोही कहिले स्कुल नपढाए मान्छे एकैछिन म एसइई जान्दैछु भनेर पाउँछु त, ऊ त पढ्नु पऱ्यो नि, नर्सरीमा पढ्नु पऱ्यो, एलकेजी, युकेजी, 1, 2, 3, 4 गरेर टेनसम्म उसले पढिसकेपछि बल्ल जात दिन पाउँछ नि, त्यसरी नै हो, बुद्ध हुन्छु त भन्ने तर के पनि नगर्ने, स्कुलै नजाने, बुद्ध हुन्छु मात्र भनेर त भएन, तहगत रूपमा आफूले अभ्यास गर्नु पऱ्यो, त्यो कुरा पनि पछाडि आउँछ। हेर्नुहोस् अब बुद्धम शरणम गच्छामि त भन्यो भन्यो, हाम्रो उद्देश्य बुद्ध हुने पनि भन्यो, त्यसपछि के भन्यो त धम्मम शरणम गच्छामि भनेर भन्यो क्या, त्यो भनेको के हो त, फेरि पनि बुद्ध हुने नै भनेको हो, के भनेको त यो धर्म तपाईँ हामीले हेऱ्यौँ, सिद्धार्थ गौतम, जो सिद्धार्थ शुद्धोदन महाराज र महामायादेवीको कोखबाट जन्मिनु भयो, त्यो बेला त उहाँ सिद्धार्थ गौतम मात्र हुनुहुन्थ्यो नि त, जन्मिँदाखेरि नै उहाँ बुद्ध भएर जन्मेको त होइन, बुद्ध त 35 वर्षको उमेरमा बल्ल उहाँ हुनुभयो, भनेपछि त्यो बुद्ध हुनु अगाडि उहाँले 35 वर्षसम्म र त्यो 35 वर्षभन्दा अगाडि पनि पूर्वजन्ममा उहाँले कैयन पुण्यहरू प्राप्त गर्नुभएर कैयन ज्ञानहरू प्राप्त गर्नुभएर त्यो क्रममा 6 वर्ष यही जीवनमा पनि बुद्ध गयामा बसेर ध्यान बसेर त्यसपछि उहाँले ज्ञान प्राप्त गरेपछि उहाँ बुद्ध भएको हो कि होइन, के प्राप्त गरेपछि, ज्ञान प्राप्त गरेपछि बुद्ध हुनुभएको हो, त्यो ज्ञान भनेकै धर्म हो। हेर्नुहोस् धम्मम शरणम गच्छामि भनेको त्यो ज्ञानको म शरणमा जान्छु भनेको मतलब त्यो ज्ञान म पनि खोज गर्छु, त्यो ज्ञान म पनि साक्षात्कार गर्छु, त्यो ज्ञान के हो भन्ने कुरा आज तपाईँहरू यहाँ किन आइरहनु भएको छ भन्दाखेरि त्यही चिज सुन्नलाई हो क्या, त्यो धर्मलाई सुन्नलाई आइरहनु भएको छ, यो धर्म श्रवण, यो धर्म चर्चा हामी गरिरहेछौँ यहाँ, यो धम्मम शरणम गच्छामि हो। बुद्धले के देख्नुभयो त, उहाँ बुद्ध हुनुभयो,
कुन चीज दर्शन गरेपछि उहाँ बुद्ध हुनुभयो त कुन चीज साक्षात्कार गरेपछि उहाँ बुद्ध हुनुभएपछि यो धर्म साक्षात्कार गरेपछि उहाँ बुद्ध हुनुभयो यो धर्मको अभ्यासमा बसेरै उहाँ बुद्ध हुनुभयो त्यसैले त्यस्तो धर्मबाट म कहिले पनि अलग हुँदिन मेरो जीवनचर्या नै धर्मको खोजमा र धर्मले सम्पन्न जीवन नै म जिउँछु बुद्धले दिनुभएको उपदेश अनुसार बुद्धले देखाउनु भएको मार्ग अनुसार म जीवन अगाडि बढाउँछु भनेर धर्मम शरणम गच्छामि भनेको हेर्नुहोस् अब जीवनको उद्देश्य के देखियो त त्यो ज्ञान प्राप्त गर्नु त्यो ज्ञान प्राप्त गर्ने क्रममा आफूलाई अगाडि बढाउनु त्यो ज्ञान के हो भनेर चिन्तन मनन गर्नु अर्को जीवनको मूल उद्देश्य हो हामीलाई लाग्छ अब बाहिर पनि त हामी पढिरहेछौँ नि कोही इन्जिनियर बन्न खोजिरहेछन् होइन कोही व्यापारी बन्न खोजिरहेछन् कोही टिचर बन्न खोजिरहेछन् त्यो पनि हो एउटा उद्देश्य त त्यो बाह्य उद्देश्य मात्र भयो क्या त्यो शिवको लागि हुनसक्छ त्यो अर्थ उपार्जनको लागि हुनसक्छ तर तपाईँ हामी हेऱ्यौँ भने एउटै मान्छेले चाहिँ तिन चारवटा मास्टर गरेको मान्छेहरू पनि असन्तुष्ट भएर बसेका छन् कि डिग्री त धेरै छ कोही कोही पिएचडी गर्ने पिएचडी भन्दा माथिको डिलिट गर्ने कति कति अध्ययन अनुसन्धानमा लागेको मान्छेहरू पनि असन्तुष्ट अशान्त दुःखी भएर बसिरहेको छ तर यो जुन धम्मम शरणम गच्छामि जसले साक्षात्कार गर्छ ऊ कहिले पनि दुःखी हुँदैन साँच्चै धर्म देखेको मान्छे साँच्चै धर्ममा हिँडेको मान्छे ऊ त कति पनि विचलित हुँदैन प्रसन्न हुन्छ त्यो मान्छे बाहिर उसले धन सम्पत्ति नकमाउला बाहिर उसले नाम पनि नकमाउला बाहिर उसको प्रताप पनि नहोला तर ऊ भित्रबाट मस्त भएर आनन्दसँग जिरा हुन्छ त्यस्तो हो धर्मम शरणमको हामीहरू त्यो त्यो मूल तत्त्व प्राप्त गर्नु हाम्रो जीवनको उद्देश्य हो त्यो भनेर फेरि तपाईँहरू यसो नसोच्नुहोस् है बुद्ध भन्दाखेरि मैले प्रधानमन्त्रीको उपमा दिँदाखेरि बन्न खोज्नुहोस् संसारमा सफलता प्राप्त गर्न खोज्नुहोस् पद ल्याउन खोज्नुहोस् कमाउन खोज्नुहोस् त्यो त्यो पनि सांसारिक उद्देश्य हुनसक्छ तर मूल उद्देश्य के हो भन्ने कुरा गरिरहेको छु है अहिले अब धर्मम शरणम गच्छामि भन्दाखेरि होइन पढ्न नराम्रो त होइन नि पढ्नुहोस् न होइन ब्याचलर गर्नुहोस् मास्टर गर्नुहोस् पिएचडी गर्नुहोस् जति चाहिन्छ डिग्री लिनुहोस् तर त्यो उद्देश्य भनेको धर्म साक्षात्कार अझ पनि भइसकेको अवस्था होइन धर्म साक्षात्कारको माने मिनिङ यहाँ के हो भन्दाखेरि यो जीवन के हो र यो जगत के हो तपाईँ हामी भनेको को हो कहाँबाट आएको कहाँ गइरहेछौँ किन आइरहेछौँ किन गइरहेछौँ जन्मिने मर्ने जन्मेर पनि कहिले दुःख पाउने कहिले सुख पाउने कहिले यो ठाउँमा कहिले उता ठाउँमा कहिले कोसँग पढ्नुपर्ने कहिले कोसँग व्यवहार गर्नुपर्ने यी सारा चिज किन भइरहेछ यो जीवन र जगतको चलिरहेको मूल उद्देश्य चलिरहेको मूल तत्त्व केले त्यो चलिरहेछ त स्वचालित त्यो चलिरहेछ त्यो चिज थाहा पाउनु भनेको धर्मलाई साक्षात् गर्नु हो बुद्ध त्यसै बुद्ध भएको होइन उहाँले यो देखेर बुद्ध भएको हो तपाईँ हामी त प्रश्नै प्रश्नले भरिएको छ क्या कोही मर्यो भने मर्यो भन्यो अब त्यति थाहा छ कहाँ गयो के थाहा छ त कोही जन्मियो भने जन्मिएको थाहा छ तर कहाँबाट यो आएको थाहा छैन हामीलाई आयो थाहा छ आमाको गर्वबाट आएको त थाहा छ तर गर्वमा कहाँबाट आएको थाहा छ हामीलाई तर बुद्धको स्थितिमा हेर्नुहोस् सबै चिज थाहा छ मलाई आफ्नो मात्र होइन जसको पनि तिमी यहाँ आउनु अगाडि कहाँ थियो त्यो पनि थाहा छ मलाई अब यहाँबाट तिमी कहाँ जान्छौ त्यो पनि थाहा छ मलाई किन त्यहाँ जान्छौ त किन त्यहाँबाट आयो त त्यो पनि थाहा छ मलाई कारण मुख्य बुद्धको शिक्षा भनेको कारण कारण के हो बुद्ध धर्मलाई किन वैज्ञानिक धर्म भनिन्छ किन भनिन्छ भन्दाखेरि जहिले पनि कारण त्यो अन्धविश्वासले स्वीकार गर भन्ने मान्यताको लागि बुद्ध धर्म स्थान छैन